तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको संगालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा म योगेश राई वाचन उपस्थित भइसकेको छु। अब सुन्नुहोस् आजका समाचारहरू। तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड 43 नम्बर समष्टिको आयोजना सोमबारे बजार स्थित बाबरी प्राथमिक पाठशाला खेल मैदानमा शक्ति पूजा फूलपति शोभायात्रा कृष्ण रसाइलीको अध्यक्षतामा सम्पन्न भयो। उक्त शक्ति पूजा फूलपति शोभायात्राका मुख्य अतिथि 43 नम्बर समष्टि सभापति अजय प्रधान रहेका थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले गोरुबथान कुमै जलडका महकुमा समितिका महासचिव रतन थापा, 43 नम्बर समष्टिका महासचिव रबिन प्रधान, युवा मोर्चा सभापति दीपक कार्की, शिक्षकहरू क्रमैले प्रीतम चामलिङ, विनोद गौतम, किरण प्रधान, असीम राई, सञ्जित खनाल, निकेश सुनाम, साथै पत्रकार रुद्र कार्की, कोर कमिटी सदस्य ओमप्रकाश कार्की, समाजसेवक डिबी सार्की, करुणा छेत्री, भीम प्रधान, अशोक सुनाम लगायत विद्यार्थी मोर्चा नारी मोर्चाका पदाधिकारीहरू विशेष रूपमा उपस्थित रहेका थिए भने शोभायात्रालाई सोमबारे बजार पनि परिक्रमा गराइएको थियो। उक्त कार्यक्रममा भैलेनी अनि नेपाली नृत्य पनि प्रस्तुत गरिएको थियो भने शोभायात्रा कार्यक्रम विषय लिएर आयोजक समितिको पक्षबाट सुरज प्रधान अनि 43 नम्बर समष्टि सभापति अजय प्रधानले बडा दसैँ अनि दीपावलीको उपलक्ष्यमा शुभकामना सन्देश दिँदै यसो भन्छन्। र विशेष सम्पूर्ण गोरुबथानवासीलाई म गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टिको पक्षबाट नमस्कार टक्राउँदै साथसाथै हामीले वर्षौँदेखि एउटा मान्दै आएको चाड दसैँ तिहार सम्बन्धित तपाईँहरू सबैलाई म पार्टीको पक्षबाट गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट 43 नम्बर समष्टिको पक्षबाट म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र आज यस फुलपातीको अवसरमा पनि म तपाईँहरूलाई एउटा शुभकामना र धन्यवाद दिन चाहन्छु कि यो अवधिमा तपाईँहरू एउटा हामीसँग एउटा सम्मेलन भएर तपाईँहरूलाई हामीलाई साथमा साथ दिएर आज हामीले भव्यताको साथमा यस फुलपातीलाई मनाउनु नसके तापनि हामीले एउटा सानो रूपमा भए पनि हामीले मनाउन सक्यौँ। र यसमा म विशेष गरी म यो शुभकामनाको उयसमा म हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। उहाँले सधैँभरि एउटा गोरुबथानलाई एउटा माया एउटा दृष्टिले हेरेर साथमा साथ दिइरहनु भएको छ। र यसरी नै हाम्रो अध्यक्ष विनय तामाङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँहरूको एउटा साथले गर्दाखेरि अझ हामीले प्रत्येक प्रोग्रामहरू साथसाथै हाम्रो पहाडमा जुन एउटा यो रोजगार साथसाथै यो डेभलपमेन्ट विषयमा जुन उहाँहरूले एउटा कम्बर कसेर काम गरिरहनु भएको छ हाम्रो पब्लिकहरूलाई हाम्रो यहाँको मानिसहरूलाई पहाडमा भएको मानिसहरूलाई उहाँहरूले एउटा बाचाको साथसाथमा एउटा उहाँहरूले एउटा काम पनि गरेर देखाइरहनु भएको छ। म उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गोरुबथानवासीलाई म पार्टीको पक्षबाट धेरै शुभकामना सधैँ बधाई दिन चाहन्छु दसैँको। धन्यवाद। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड 43 नम्बर समष्टि अन्तर्गत अम्बेक चियाबारी स्थित कञ्चनजङ्घा सङ्घको तत्त्वावधानमा श्री श्री दुर्गा पूजाको आयोजना गरिएको छ। फुलपातीदेखि नवमीसम्म पूजा हुने आयोजक समितिले जानकारी गराएको छ भने वर्तमान अवस्थालाई मध्यनजर राख्दै पूजा स्थानमा पनि सामाजिक दूरीलाई ध्यान दिने पनि आयोजक समिति बताउँछ। पूजा स्थलमा प्रवेश गर्नभन्दा अघि प्रत्येक भक्तजनलाई मास्क अनि सेनिटाइजर प्रदान गरिने अनि आशीर्वाद स्वरूप माता दुर्गा भवानीले सबैमा सुख शान्ति प्रदान गरिदियोस् भनी प्रार्थना गर्ने आयोजक समितिको तर्फबाट ऋतुराज छेत्रीले नमस्ते गोरुबथान च्यानललाई बताएको छ। नमस्ते गोरुबथानमा हजुरहरूलाई हामी सम्पूर्ण दर्शक महानुभावलाई यस वर्ष बडा दसैँ अथवा फुलपातीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। हामी कञ्चनजङ्घा परिवार अम्बेक चियाबारीद्वारा विशेष बिफोर लास्ट इयर जस्तै यसपालि पनि पूजाको आयोजना गऱ्यौँ तर यो पूजालाई हामीले धुमधाम तरिकाले गर्न सकेनौँ। किनभनेदेखि यसपालि सरकारको गाइडलाइनहरू धेरै छ, त्यही गाइडलाइनै हेरेर हामीले पूजालाई हामीले
यसपालि गरिरहेको छौँ र विशेष गरेर के छ भन्दाखेरि हामीलाई सरकारको निर्देश दिएछ हामीलाई एसडिओ म्याडम थाना प्रभारी गोरुबथान थाना प्रभारी साथै कालिम्पोङ एसपी है उहाँहरूले हामीलाई आइजीहरू सबैले नै हामीलाई एउटा दिशानिर्देश गर्नुभएको छ जुन दिशानिर्देशको अनुरूप नै हामीले पूजाहरू गरिरहेका छौँ र यहाँ धेरैवटा हामीले सुविधाहरू मान्छेको निम्ति राखेका छौँ विशेष गरेर पोहोर सालको जस्तो यस साल पनि पूजा पण्डालमा धेरै भिडभाड छैन है मान्छेहरू सबै नै कोभिडसँग डराइरहेका छन् र उनीहरूलाई हामीले यहाँनिर सुरक्षित बसौँ आफू बाँचे समाज बाँच्छ है समाज बाँचे हामीले आफू बाँचे परिवार बाँच्छ परिवार बाँचे समाजलाई बचाउन सकिन्छ भन्ने उद्देश्यले फ्ल्याग्सहरू तयारी गरेका छौँ र सरकारको दिशानिर्देश अनुसार नै हामीले मास्कहरू पनि यहाँनिर राखेका छौँ सेनिटाइजर राखेका छौँ साथसाथै जति पनि दर्शक गर्नु आउने है दर्शन गर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एक एकजना गरेर हामीले प्रवेश गर्न दिँदैछौँ विशेष गरेर सरकारको हाइकोर्टको अर्डर थियो नो एन्ट्री पूजा पण्डालभित्र खालि कमिटीले गर्न पाइन्छ भनेर तर आज भनेको छ फेरि तपाईँको 45 जनासम्मलाई छुट भएकोले गर्दा हामीले त्यही अनुसार नै हामीले गरिरहेका छौँ र विशेष गरेर हाम्रो पूजाको एउटा थिम रहेको छ जुन थिम चाहिँ के छ भन्दाखेरि यसपालि हामीले पूजा पण्डालमा तपाईँको विशेष गरेर कोरोनालाई हामीले फोकस गरेका छौँ र अर्को कुरो छ हाम्रो सेफ ड्राइभ सेफ लाइफ है धेरैवटा एक्सिडेन्टल केसहरू हामीले देख्न पाइरहेका छौँ र सरकारहरूले पनि हामीलाई यसमा एउटा गाइडलाइन्सहरू तयार गर्नुभएको थियो साथै ह्युमन ट्राफिकिङको विषयमा पनि हामीले यसपालिको थिम चाहिँ यो तिनवटा विषयलाई मिलाएर गरेका छौँ